मिठो। नमस्कार, कोस होम कुकिङमा सबैलाई स्वागत छ है। मसँग आज यो कोयल एग छ, भट्टाइको फुल 12वटा छ है, 150 ग्राम जति। यसलाई म उसिनेर अनि यसलाई फ्राई गर्न गइरहेको छु। अब यो भट्टाइको फुल चाहिँ प्रोटिनको लागि धेरै राम्रो हुन्छ। अनि यसको लागि अहिले फ्राई गर्नलाई गोलभेडा, प्याज, खुर्सानी, धनिया लिएको छु है। यो प्याज पनि अझ कम चाहिन्छ, गोलभेडा नै आधी भएको छ होला। पानी लिउँ पहिला अनि बिस्तारै यसलाई डुबाइदिउँ। ठ्याक्क डुब्यो। यसमा थोरै नुन पनि हाल्दिउँ, छोडाउन अलिक सजिलो हुन्छ नि हालेपछि। अब यो अन्डालाई उसिनिदिउँ। अन्डा उसिनिँदैछ। अब यता म प्याजको एउटा धनिया खुर्सानी काट्छु। प्याज चाहिँ ठुलो प्याजको आधीको आधी ल्याएको छु भने एउटा आधी यो काटिसक्यो सबै थोक। प्याजको एउटा धनिया खुर्सानी। अब यता अन्डा पनि उम्लिँदैछ, त्यसै पनि लाग्दैन। अब एकदिन काटिहाल्छ। अब यो पाकिसक्यो। सानो सानो अन्डा पाक्न कति नै टाइम लाग्छ, त्यही नै अहिले फ्राई गर्दाखेरि पाक्छ नभए नपाके नि। यसलाई निकाल्दिउँ। अब यो अन्डा उसिनेर छोडिसक्यो। अब यसलाई फ्राई गर्ने प्रोसेसमा जान्छु म। सुरुमा थोरै तेल, यसमा थोरै एकदम थोरै 5-7वटा जति मेथी, एकदमै कम जिराको स्लाइस लसुन, त्यसरी मसिनो गरी काटेको प्याज, मेरो खुर्सानी पनि, गोलभेडा नै हाल्दिउँ। लङ सुक्नु दुईवटा यसलाई नि हाल्दिउँ। अनि अदुवा, काटेको अदुवा, त्यसको सुँगुर थोरै बेसार, मसलाहरू चम्चा जति। त्यसपछि अन्डा हाल्दिउँ। थोरै सोया सस, एकदम थोरै। त्यसपछि काटेको चिल्ली अनि धनिया, थोरै पानी। भट्टाइको अन्डा फ्राई पाक्यो। यसलाई अब निकाल्दिउँ। अब यो कोयल एग फ्राई गरेर सक्यो। गोलभेडाहरू हल्का लेदा जस्तो बनाएको छु। छिटो फ्राई गरिदिनु एकै ग्यासमा। कस्तो छ मिठो। अहिले चाहिँ यति नै गरौँ, फेरि पछि अरू भिडियोमा आउँदै गरौँ ल। धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईँहरूको सल्लाह सुझाव, राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला। त्यसको साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।